चैतको 29 गतेबाट नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ये मेरो हजुर 3 देशभरका विभिन्न हलहरूमा भव्य प्रदर्शन हुँदैछ। अवश्य हेर्नुहोस् चलचित्र ये मेरो हजुर 3। डेट नबिर्सनु होला, चैतको 29 गतेबाट। नायक पल शाहसँग नायिका वर्षा सिवाकोटीको कस्तो सुहायो जोडी। नायक पल शाह र नायिका वर्षा सुवाकोटीको अजरबैजानमा यस्तो रोमान्स। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायक पल शाह र नायिका वर्षा सिवाकोटीले अभिनय गरेको चलचित्र वीर विक्रम 2 जुन जेठको 3 गतेबाट नेपालभरका हालमा सार्वजनिक हुँदैछ र यो सिनेमालाई लिएर नायक पल शाह र नायिका वर्षा सिवाकोटी दुवैजना निकै नै उत्साहित पनि रहेका छन्। यो जोडी निकै नै उत्साहित भइरहेको समयमा सिनेमाको दोस्रो गीत सार्वजनिक हुने तयारीमा रहेको छ। सिनेमाको दोस्रो गीत सार्वजनिक गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। तपाईँलाई जानकारी गराउँ, पहिलो गीत पिरतीको मिठो तिर्सना सार्वजनिक भएपछि यसले युट्युबमा राम्रै चर्चा पाइरहेको छ, दर्शक माझ पनि राम्रै चर्चा पाइरहेको छ र यो बिचमा सिनेमाको दोस्रो गीत सार्वजनिक हुँदैछ। तपाईँलाई जानकारी गरौँ, बाचा छ कि मरेर पनि खाएको कसम बोलको गीत सार्वजनिक हुँदैछ। यो गीतमा तारा प्रकाश लिम्बू र दिपा लामाको स्वर रहेको छ भने तारा प्रकाश लिम्बूको सङ्गीत छ र नरेश भट्टराईले यसमा शब्द कोरेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, यो गीतमा नायक पल शाहको जुन अवतार छ त्यो निकै नै रोमान्टिक छ। उनले लामो कपाल पालेका छन् र वीर विक्रममा उनको कस्तो अवतार छ भन्ने कुरा पनि यहाँबाट देखिएको छ। विशेष गरी पिरतीको मिठो तिर्सनामा अलिकति कर्ली कपाल बनाएका पल शाहले यसपटक लामो कपाल पालेका छन् र पल शाहको गेटअपले पनि दर्शकलाई आकर्षित गर्न सक्छ। तपाईँलाई जानकारी गरौँ, नायिका वर्षा सिवाकोटी पनि निकै आकर्षक देखेकी छन्। अजरबैजानका रोमान्टिक दृश्यहरूमा वर्षा सिवाकोटी निकै नै खुलेकी छन् दर्शकबिन र वर्षा सिवाकोटीको यो अवतारलाई पनि दर्शकले निकै मन पराउन सक्नुहुन्छ र केही दिनमा सार्वजनिक हुने यो गीतले सिनेमाको जुन खालको एउटा प्लस पोइन्ट छ त्यसलाई निकै नै फाइदा पुर्याउने पनि आशा र विश्वास गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यो गीतलाई अजरबैजानको निकै नै चिसो ठाउँमा गएर खिचिएको थियो। त्यस कारणले गर्दा पनि सिनेमाको लोकेसनदेखि लिएर हरेक कुरामा नायिका वर्षा सिवाकोटी र नायक पल शाह दुवैजना उत्साहित पनि रहेका छन्, निकै खुसी पनि रहेका छन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँ यो गीतलाई लिएर कति उत्साहित हुनुहुन्छ र पल शाह र वर्षा सिवाकोटीको जुन केमिस्ट्री छ चलचित्र वीर विक्रम 2 त्यो जोडीलाई हेर्नको लागि तपाईँ कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले त्यसको पनि कमेन्ट गर्नुहोला। किनकि पल शाह र वर्षा सिवाकोटीले पहिलोपटक एकसाथ पर्दा सेयर गरेका छन्, त्यस कारणले गर्दा पनि दर्शकहरू उनीहरूको जोडीलाई हेर्नको लागि आतुर भएको हामीले महसुस गरिरहेका छौँ र तपाईँ कति आतुर हुनुहुन्छ र सिनेमाको दोस्रो गीत सार्वजनिक हुँदैछ, यो गीतले युट्युबमा कस्तो तहल्का मचाउला, पल र वर्षाको जुन जोडी छ त्यो जोडीले कस्तो तहल्का मचाउला र तपाईँ यो फोटोहरू हेरिरहँदाखेरि यो गीतलाई लिएर कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपालको रिपोर्टमा तपाईँलाई हामीले यस्तै रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्। कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। चैतको 29 गतेबाट नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ये मेरो हजुर 3 देशभरका विभिन्न हलहरूमा भव्य प्रदर्शन हुँदैछ। अवश्य हेर्नुहोस् चलचित्र ये मेरो हजुर 3। डेट नबिर्सनुहोला, चैतको 29 गतेबाट।